लालबन्दी नगरपालिकाले लालबन्दी नगरपालिका छ स्थित रहेको कालिन्जोर खोला 20,675 घनमिटर उत्खनन गर्ने भन्दै शाह ग्रुप अफ कन्स्ट्रक्सन एन्ड कन्सल्टेन्सी प्राइभेट लिमिटेड बरथवालाई 39,78,730 रुपियाँमा ठेक्का लगाएको र फुलजोर खोला 8,757 घनमिटर उत्खनन गर्न भन्दै बाँके ठाकुर निर्माण सेवा प्राइभेट लिमिटेड ईश्वरपुरलाई 6,95,000 ठेक्का लगाएको छ। ढुङ्गा गिटी बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 एवं प्रचलित ऐन तथा नियमको प्रक्रिया पूरा नगरी स्थानीय तहहरूले राजस्व सङ्कलनलाई प्राथमिकता दिँदा प्रचलित ऐन तथा नियम आफू गर्छ आग्राको कुरा ऊ गर्छ गाग्राको कुरा भनेझै भएको छ। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा नदीजन्य पदार्थको ठेक्का लगाएको कालिन्जोर र फुलजोर खोलाको नदीजन्य पदार्थको ठेक्काबारे सरकारवाला निकायलाई अवैध नदी दोहन भएको भनी जेठ 2 गते पत्र पत्राचार गरिएको थियो। लगतै लालबन्दी नगरपालिकाले कालिन्जोर र फुलजोर खोला ढुङ्गा गिटी बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 एवं प्रचलित ऐन तथा नियमको प्रक्रिया पूरा नगरी ठेक्का लगाएको हो। उत्खनन कसरी गर्ने, जम्मा कहाँ गर्ने, स्टोर कहाँ गर्ने लगायतका कुराहरू त्यो आइएको डकुमेन्टमा हुन्छ र त्यो अनुसारले अनि उहाँहरूले ठेक्का व्यवस्थापनबाट आफूलाई राजस्व पनि हुन्छ, त्यो मटेरियलहरूको त्यसको चाहिँ नि व्यवस्थापन पनि हुन्छ। जिल्ला समन्वय समितिका अध्यक्ष कौशल किशोर सिंहले यस विषयमा चाँडै नै अनुगमन गर्ने बताएका छन्। साथै स्थानीय निकायहरूले वातावरणीय मूल्याङ्कन प्रतिवेदन तयार गरेर नदीजन्य पदार्थ उत्खननको ठेक्का लगाउँदा पनि मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन गरेको पाइए कानुनी कारवाही गर्ने चेतावनी दिएका छन्। गरेको छ र त्यो गरेको अनुसारै चाहिँ प्रहरीलाई जानकारी दिएर त्यो कारवाहीहरू भइरहेको छ। नदीजन्य पदार्थको ठेक्का लगाउने तथा अनुगमन गर्ने पूर्ण अधिकार सम्बन्धित स्थानीय तहहरूलाई रहेको छ। नदीजन्य पदार्थको ठेक्का लगाउने काम स्थानीय तहको रहेकोले अनुगमन तथा नियमन पनि सम्बन्धित स्थानीय तहहरूकै हुने लालबन्दी नगरपालिकाको भनाइ छ। स्थानीय निकाय हो, यहाँ धेरै व्यावहारिक कठिनाइहरू आउन सक्छ, त्यसलाई फेस गर्न जनप्रतिनिधिज्यूहरूलाई पनि समस्या छ। यहीँको अब बासिन्दा हुन्छ, सबै हुनुहुन्छ, उहाँहरूले अब कमिटमेन्ट गरेका कुराहरू हुन्छन्, भोट ब्याङ्कको पनि कुरा भयो, अलिकति समस्या हुन्छ। त्यसको लागि चाहिँ अब स्थानीय प्रशासन ऊ चाहिँ अलिक सक्रिय भूमिकै चाहिँ आवश्यकता पर्दो रहेछ। जिल्लामा सञ्चालित क्रसर उद्योगहरूमा ठेकेदारहरूले नदीजन्य पदार्थ सिधै पठाउने गरेको स्थानीयको गुनासो छ। चुरे क्षेत्रको संरक्षणको माग गर्दै केही दिन अघि मात्रै सप्तरीको भारदहबाट 25 दिन पैदल हिँडेर 25 जनाको समूह काठमाडौँ आएको थियो। चुरे उत्खननकै कारण मधेसका जिल्लाहरूमा चापाकलहरूमा समेत पानी आउन छाडिसकेको बेला नदीजन्य पदार्थ जथाभावी उत्खनन र चोरी निकासीमा सरकारवालाले ध्यान दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।